पनि छ होइन। विशेष गरी अब यो कालिका नगरपालिकाको प्रमुख दिनेश सरजी उहाँले जुन आजको कार्यक्रममा सानो समय दिनुभएको त्यसको लागि मलाई धेरै धेरै धन्यवाद। र विशेष यदि पुलिस काठमाडौँदेखि यहाँ 1 घन्टाको कार्यक्रमको लागि भए पनि उहाँ आइदिनु भएको छ, त्यसको लागि उहाँलाई अझ विशेष धेरै धन्यवाद दिन चाहन्छु। सहयोग गरेर एउटा सहयोगी भूमिका निभाउनु भएको छ, जुन उहाँको एउटा यो नीति पोलिसीहरूमा चाहिँ उहाँको एउटा राम्रो अनुभव भएको कारणले गर्दा हामीले 1-2वटा पोलिसीहरूको ड्राफ्ट गर्नलाई उहाँसँग सहयोग लिएको थियो र उहाँले हामीले सहयोग पनि गर्नुभएको थियो। यहाँमा चाहिँ चेपाङ महिलाहरूको सहभागिता अभिवृद्धि गर्नको लागि एउटा प्रशिक्षकको भूमिका पनि होइन, स्थानीय निकायको नीति नियमहरू योजना निर्माणको प्रक्रियाहरू पनि उहाँले सहयोग गरिदिनु भएको थियो। त्यसले गर्दा हामीलाई यो परियोजना सञ्चालन गर्न धेरै सहज महसुस गर्नु होइन। र हामीले ओभरअल भन्नुपर्दा कालिका नगर सहज वातावरण चाहिँ उपलब्ध गराउनु, यो लैङ्गिक उत्तरदायी बजेट स्थानीयकरण भन्ने जुन नेपाल सरकारले एउटा नीति बनाएको थियो, त्यो नीतिलाई चाहिँ अलिक प्रभावकारी रूपमा स्थानीय तहमा चाहिँ लागू गराउनको लागि एउटा निर्देशिका बनाउनु पर्ने हामीले आवश्यकता महसुस गरेर हामी त्यतिखेर त सर यही नगरपालिकामै हुन्थ्यो, त्यस कारणले गर्दा पनि नगरपालिकासँगै सहकार्य गरेर भन्दा पनि उपयुक्त होला होइन। त्यसले चाहिँ अलि बृहत रूपमै हामी कार्यक्रम राखेर गरौँ हुने थियो, तर अहिलेको यो परिस्थितिले गर्दाखेरि अलिक सहज नभएको कारणले गर्दा तर पनि हामी अहिले नगरपालिका प्रमुखज्यूलाई यो हस्तान्तरण गरिदिने। अर्को चाहिँ नेपाल चेपाङ सङ्घले पनि एउटा डकुमेन्ट तयार गरेको छ। हामीले ओभरअल चेपाङ समुदायको अवस्था कस्तो छ अहिलेको होइन, उहाँको शिक्षा, स्वास्थ्य, राजनीति, आय आदिको अवस्था अहिले कस्तो छ त, र आगामी दिनमा यसलाई अझ सुदृढ गर्नलाई के गर्नुपर्छ, नीति तथा सुझावहरू भनेर एउटा सानो यो 5 पेजको चाहिँ एउटा पेपर पनि हामीले तयार गरेको छौँ। स्थानीय सरकारले हामीलाई हेरेन, अर्थात् हामीले भोट दिएर चुनावमा चाहिँ निर्वाचित गरेका प्रतिनिधिले हाम्रो केही पनि एड्रेस गरिदिनु भएन। यो द्वन्द्व छ। यो वास्तवमा यो दोष न समुदायको हो न चाहिँ स्थानीय तहको। स्थानीय तहले पनि त्यो समुदायले समयमै स्थानीय तहलाई आफ्ना आवश्यकताबारे सूचित गर्न नसक्नु र नगरपालिकाले पनि त्यो समुदायका आवश्यकताहरू ठ्याक्कै महसुस गरेर उहाँको आवश्यकता जस्तै योजनाहरू ल्याउन नसक्नु। कारण के त भन्दा हाम्रा लक्षित समुदायहरू पिछडिएको हुनुहुन्छ, उहाँले आफ्नो आवाज नगरपालिकासम्म बुलन्द गर्न सक्नुहुन्न। त्यस कारण पनि त्यसलाई एउटा पद्धतिको माध्यमबाट कसरी कुन बेला कसरी बजेट सोधखोज गर्ने र बजेट विनियोजन गराउने र बजेट विनियोजन पश्चात पनि त्यसको कार्यान्वयन र खर्चको विषयमा कसरी जानकारी लिने, सुशासन अभिवृद्धि कसरी गर्ने र आफ्नो समुदाय वा आफ्नो चाहिँ लक्षित वर्गलाई प्राप्त भएको बजेटको सदुपयोग कसरी गराउने भन्ने कुरा संक्षेपमा सामान्य रूपमा हामीले यो हाते पुस्तिकामा दिने प्रयत्न गरिएको छ। त्यो हाते पुस्तिका तपाईँहरूलाई जो चाहिँ सामाजिक अभियन्ताहरू हुनुहुन्छ, समाजका अगुवावर्गहरू हुनुहुन्छ, तपाईँहरूलाई काम लाग्नेछ। जस्तो कृषिमा के कस्ता बजेट छुट्याउँदो रहेछ नगरपालिकाहरूले, अर्थात् नगरपालिकासम्म हामीले कस्ता कस्ता कार्यक्रमहरू लगेर बजेटको प्रस्ताव गर्न सक्ने रहेछौँ भन्ने कुरा छ। अब यसले यो बजेट सोधखोजको पनि 2वटा पाटो हुन्छ। एउटा चाहिँ आय स्रोत सोधखोज गर्ने, एउटा चाहिँ खर्च सोधखोज गर्ने। नगरपालिकामा कहाँबाट कति बजेट आउँछ आय स्रोत, अनि बल्ल त्यो आय स्रोत सोधखोज गरिसकेपछि त्यो मध्ये हाम्रो लागि यति बजेट छुट्टिनुपर्छ। जस्तो नगरपालिकामा यहाँबाट यति स्रोत आउँछ, त्यो मध्ये हाम्रो लक्षित वर्गको लागि यदि छुट्टिनुपर्छ भनेर कार्यक्रम प्रस्ताव गर्न सकिन्छ। त्यसकारण खर्च मात्रै सोधखोज गरियो भने नगरपालिकाले पनि कहाँबाट ल्याएर आम्दानी गर्छ भन्ने कुरा बुझिएन भने त्यो पनि अव्यवहारिक हुन्छ। त्यसकारण आय सोधखोजको एउटा पाटो छ। त्यहाँ आय सोधखोजमा के शिक्षकमा विशेष गरेर नगरपालिकामा पैसा आउँछ, अर्थात् नगरपालिकाले स्रोत सङ्कलन गर्छ भन्ने कुरा त्यसमा उल्लेख गरिएको छ। अर्को खर्च सोधखोज छ। खर्च सोधखोजमा लक्षित वर्गसँग सम्बन्धित, कृषिसँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित, विभिन्न क्षेत्रसँग सम्बन्धित बजेटहरू कसरी खर्च हुन्छन् र त्यो कहाँ गएर नगरपालिकामा आयो मेयरलाई सोध्ने हो कि हाकिमलाई सोध्ने हो कि अर्को शाखाको प्रमुखलाई सोध्ने हो कि वडा अध्यक्षलाई सोध्ने हो कि कुन बजेट कहाँ सोध्ने हो, कहाँ सोधखोज गर्ने हो, त्यो कुरा पनि यो पुस्तकमा हामीले दिने प्रयत्न गरिएको छ। अर्को हामीले बजेट प्रोसेसलाई नै बजेट प्रोसेस जति बेला बजेट बनाउन प्रारम्भ गरिन्छ, बस्ती बस्ती तह तहबाट चाहिँ योजनाहरूको आवश्यकताहरू कलेक्सन गरिन्छ, सङ्कलन गरिन्छ। त्यहाँ हाम्रो भूमिका के हुनुपर्छ र त्यो ठाउँमा हामीले कस्ता किसिमका योजनाहरू प्रस्ताव गर्न लगाउनुपर्छ
भन्ने कुरा पनि कुन स्टेजमा चाहिँ बजेटको सोधखोज कहाँ गर्ने भन्ने त्यो हाते पुस्तिकाले हामीले दिने प्रयत्न गरिएको छ। यसमा सानो एउटा हाते पुस्तिका भनेपछि ठुलो किताब बनाउँदा हाते पुस्तिका त्यति प्रभावकारी नहुने र सानो हाते पुस्तिका गराउनु पर्ने भएको हुनाले यसमा सबै नगरपालिकाले गर्ने सबै काम समेटिन सक्दैन। मात्रै यसले तपाईँहरूलाई के दिन्छ त भन्दा हामीसँग सम्बन्धित बजेटहरू के कसरी सोधखोज गर्न सक्छौँ भन्ने एउटा दृष्टिकोण दिन्छ, दृष्टान्त दिन्छ। त्यसैको आधारमा यहाँ उल्लेख नभएका अन्य सरकार, अन्य शिक्षक वा अन्य क्षेत्रका बजेटहरूको पनि सोधखोज गर्न तपाईँहरूलाई यसले एउटा मार्ग दिन्छ। त्यसकारण यो सानो पुस्तिका बनाइएको छ, हाते पुस्तिका भनेर। यो चाहिँ यसको लागि चाहिँ म हाम्रो डेक नेपालले जुन प्रयत्न गरेको छ यो साँच्चीकै सराहनीय प्रयत्न मान्छु मैले। किनभने म अहिले पनि के लाग्छ भने मैले यहाँ बसेर यो दुईवटा डकुमेन्ट तयार गर्ने बेला मैले नगरपालिकाका सबै कामसँग प्रत्यक्ष रूपमा जोडिएर काम गरेँ। तर मैले के काम गरेँ अर्थात् के काम नगरपालिकामा बसेर एउटा कर्मचारीले वा चाहिँ नगर प्रमुखले एउटा जनप्रतिनिधिले गर्नुपर्ने रहेछ त भन्ने कुराको सारांश यसमा दिएको छ। मैले आफ्नो कामको निष्कर्ष यसमा देखाएको छु। कुन क्षेत्रबाट बजेट आउँछ, कसरी प्रस्ताव गर्ने, के गर्ने। हामीले यहाँ बसेर मेयर साहबसँग म झन्डै 2 वर्ष जति बसेँ। त्यो बिचमा हामीले बजेट सोधखोज यति गऱ्यौँ, केन्द्रदेखि प्रदेशसम्म मेयर साहब र म दौडै हुन्थ्यौँ। के प्रस्ताव कति बेला लाने, कुन क्षेत्रलाई कति चाहिँ बजेटको चाहिँ गराउन सकिन्छ भन्ने हिसाबले हामी गर्थ्यौँ। त्यो हिसाबले पनि म के भन्छु भने अन्य कुरामा नगरपालिकामा केही नपुगेको हुनसक्छ। सामान्य कस्मेटिक कुरा भन्छु मैले, साना तिना इन्डिकेटरहरू कतै केही हुनसक्छ। तर समग्र रूपमा चेपाङ समुदायको वा लक्षित वर्गको लाभ हुने कुरा, त्यो पनि दीर्घकालीन लाभ, छोटो अवधिको लागि होइन, दीर्घकालीन लाभ हुने कुरामा मेयर साहब यति चिन्तित र यति चाहिँ भिजन मैले पाएँ मेयर साहबमा। त्यसले पनि मलाई काम गर्ने उत्साह दिएको थियो। तपाईँहरूले रिजल्ट देख्नु नै भएको छ होइन। हामीले चेपाङ छात्रावास आवासीय विद्यालय कहीँ पनि छैन, यो कालिका नगरभन्दा कहीँ पनि छैन होइन। अब यत्रो चाहिँ प्रदेशले एउटा विद्यालय ल्याउँदाखेरि कालिकाले त्यो विद्यालय लिएर आउने आँट गर्यो। त्यसको लागि मेयर साहब धेरै चाहिँ धन्यवादको पात्र पनि हुनुहुन्छ। उहाँ कुशल नेतृत्व भन्छु मैले। कसैले पनि म चलाउन सक्छु भन्ने आँट नगरेको चिज म चलाउँछु मेरो चाहिँ चेपाङ समुदायमा भनेर ल्याएर सुरुवात गर्नुभएको छ। यो पनि के हो त भन्दा तपाईँहरूले नगरपालिकासँग बजेट सोधखोज गर्ने हो। हामीले हामीभन्दा माथिल्लो सरकारसँग, प्रदेश सरकार वा चाहिँ केन्द्रीय सरकारसँग सोधखोज गर्छौँ। तिनै पाटोहरू यसमा यो पुस्तिकामा चाहिँ माथिल्लो सरकारसँगको बजेट सोधखोज छैन। स्थानीय सरकारसँग तपाईँले कसरी बजेट सोधखोज गर्न सक्नुहुन्छ भन्ने कुरा मात्रै यो पुस्तिकाले तपाईँहरूलाई दृष्टान्त दिन्छ। यो पुस्तिका राखेर प्रयोग मात्रै गर्ने होइन, यसको कुरा बुझेर तपाईँहरूले समयमा बजेट सोधखोज गर्नुभयो भने नगरपालिकासँग द्वन्द्व तपाईँहरूको सकिन्छ। किनभने जति बेला बजेट बन्छ माग्न आउनुहुन्न, बजेट बनाएर छुट्याइसकेपछि बजेट माग्न आउनुभयो भने अब मेयर साहबले कसको बजेट काटेर तपाईँहरूले दिने, त्यो त द्वन्द्व भयो नि त। तपाईँहरूले मेयर साहबले दिएन भन्ने लाग्ने, मेयर साहबलाई पनि अप्ठ्यारो पर्छ। त्यसकारण बजेट निर्माणको प्रक्रियामै तपाईँहरू जस्तो सीमान्तकृत वर्ग अर्थात् लक्षित वर्ग समावेश भएर बजेट सोधखोज गरिदिनु भयो भने सबैलाई राम्रो हुन्छ। त्यसकारण यो बजेट सोधखोज पुस्तिका हामीले तयार गरेका छौँ। एउटा अध्ययन पनि गरिदिनु होला र डेक नेपालले यसलाई प्रमोट पनि गर्छ भन्ने मलाई लाग्छ। मैले यसमा त्यति मात्रै भने, यसमा धेरै गरिनँ। मैले महत्त्वपूर्ण विषय चाहिँ लैङ्गिक उत्तरदायी स्थानीयकरण रणनीति हो। अब यसको मैले अब पावर पोइन्ट त बनाएको थिएँ। अब आज कार्यक्रम संक्षेपमा भएको हुनाले मैले यसलाई केही कुराहरू किन यो आवश्यक छ भन्ने कुरा म गर्छु। यो लैङ्गिक उत्तरदायी बजेट स्थानीयकरण रणनीति भनेको फेरि तपाईँहरूलाई पनि आवश्यक हुने र सबभन्दा नगरपालिकाको बजेट उत्तरदायी बजेट बनाउनलाई काम लाग्ने डकुमेन्ट हो। यो केन्द्रीय सरकार र अन्तर्राष्ट्रिय निकाय 1995 मा बेजिङ सम्मेलन भयो। बेजिङ सम्मेलनमा महिलाका इस्युहरू के छन्, महिलामा देश विदेशमा अन्तर्राष्ट्रिय स्तरमा के विभेद छ भन्ने कुरा पहिचान गरियो र सबै राष्ट्रहरूले, त्यहाँ संलग्न भएका राष्ट्रहरूले हामी अब महिलाको विकास गर्नुपर्छ भन्ने कुरा महसुस गर्नुभयो। फेरि 5 वर्षपछि त्यसको रिभ्यू भयो। 5 वर्ष प्रतिबद्धता जाहेर गरेको कुन राष्ट्रले कति प्रगति गर्यो त महिलाको लैङ्गिक चाहिँ यो असमानता हटाउनलाई भन्दाखेरि प्रगति केही पनि भएको छैन। अनि के कारणले प्रगति भएन भन्ने कुराहरू सोधखोज हुँदै जाँदा
सबैले घोषणामा प्रतिबद्धता जाहेर गर्नुभयो, कार्यक्रम आफ्नो चाहिँ अब देशमा गइसकेपछि त्यो कार्यक्रम गर्नलाई, त्यो उपलब्धि हासिल गर्नलाई त अर्थ चाहियो नि त। बजेट कसैले पनि छुट्याउनु पर्ने। त्यस कारणले प्रगति हुन सकेन भन्ने त्यसको निष्कर्ष रह्यो। त्यस पछाडि 1995 भनेको सन् 2000मा भन्दा पछाडि चाहिँ अब चाहिँ सबै राष्ट्रले आफ्नो बजेट बनाउँदा लैङ्गिक उत्तरदायी बजेट बनाउनुपर्छ, जसले गर्दा बजेटको कार्यान्वयन सँगसँगै लैङ्गिक असमानता हट्छ भन्ने हिसाबले यो लैङ्गिक उत्तरदायी बजेटको कन्सेप्ट सुरु भएको र हामीले पनि 2063-64 को बजेट मार्फत नेपाल सरकारले लैङ्गिक उत्तरदायी बजेटको सुरुवात गरेको हो। त्यो लैङ्गिक उत्तरदायी बजेट भनेको छुट्टै बजेट महिलाको लागि छुट्याउने होइन। जे बजेट हामीले अगाडि छुट्याइरहेका छौँ त्यसमा महिलाको सहभागिता वृद्धि गर्ने, त्यसबाट पाउने लाभमा महिलाको सङ्ख्या, महिलालाई बढी लाभ दिन मिल्ने गरी बनाउने, त्यही बजेट हो। सामान्य महिलाहरूलाई त्यसमा मूल प्रभावीकरण गर्ने मात्र हो। त्यो लैङ्गिक उत्तरदायी बजेट अब बनाउँदै थियो। 72 सालमा यसको रणनीति तयार भयो। 72 सालमा रणनीति तयार भएर अब केन्द्रले त लैङ्गिक उत्तरदायी बजेट बनाएर कार्यान्वयन गरिरहेछ, स्थानीय तहले पनि अब यसलाई त्यही अनुसार कार्यान्वयन गर्नुपर्छ, त्यो भयो भने बल्ल प्रभावकारी हुन्छ भनेर 72 सालमा लैङ्गिक उत्तरदायी बजेट स्थानीयकरण रणनीतिक योजना भनेर केन्द्र सरकारले जारी गरेको थियो। 73मा संहिता आयो। संहिता आएपछि त्यो डकुमेन्ट कार्यान्वयन हुन पाएन। त्यो डकुमेन्ट त्यत्तिकै हरायो। अब के भयो त भन्दा महिला, लक्षित वर्ग, यो जनजाति, आदिवासी यी सबैको कार्यक्षेत्र स्थानीय सरकारलाई संविधानले दियो। अब स्थानीय सरकारलाई त्यो लैङ्गिक उत्तरदायी बजेट बनाउनुपर्छ भन्ने जानकारी छैन। अब त्यस पछाडि जुन नेपालले गरेको प्रयास थियो लैङ्गिक उत्तरदायी बजेट बनाउँदै कार्यान्वयन गर्ने र लैङ्गिक असमानता हटाउने प्रयास थियो, त्यो बिच बाटा नै सकियो। अबको आवश्यकता के हो त भन्दा स्थानीय सरकारले आफ्नो बजेटलाई लैङ्गिक उत्तरदायी बनाएपछि मात्रै अब त्यो उद्देश्य पुरा हुन्छ भन्ने हिसाबले यो चाहिँ पहल गरिएको हो। अहिलेसम्म लैङ्गिक उत्तरदायी बजेट कुनै पनि स्थानीय तहले हाम्रो बजेट यति लैङ्गिक उत्तरदायी छ भनेर बजेट बनाउँदाका बखत कसैले पनि भनेकै छैन। त्यसकारण यो चाहिँ महत्त्वपूर्ण कुरा छ है। ल हामीले एउटा रणनीतिक योजना बनाएर छोडिदिउँ, त्यो कार्यान्वयन गर्न यदि नगरपालिकाले आवश्यकता ठान्यो भने अबको 5 वर्षमा साँच्चीकै त्यो लैङ्गिक समानताको विषयमा हाम्रो यहीँ भएको बजेटलाई अन्यत्र डाइभर्ट नगरिकन यिनै आयोजनामा पनि लैङ्गिक समावेशीकरण बनाउन सकिन्छ भन्ने कुरा यो चाहिँ रणनीतिक योजनाको नमुना छ। यो नमुना चाहिँ यहाँको कार्यपालिका, अब यहाँले पनि गर्न सक्ने भयो, अरू नगरपालिकाले पनि यसको कार्यान्वयन गर्न सक्छन्। आफ्नो कार्यपालिकाले यसलाई महसुस गरेर यसमा यो नमुना हो, आफ्नो आवश्यकता अनुसार संशोधन गरेर यसलाई चाहिँ लागू गर्न सकियो भने यो अलिकति महत्त्वाकांक्षी र यो फेरि कस्तो पनि हुँदो रहेछ भने विकास गर्यो, सब गर्यो अनि लास्टमा के भन्छ त भन्दा सानातिना मान्छेलाई हेर्ने त्यो नगरपालिकालाई भनौँ न बाहिरबाट हेर्ने दृष्टिकोण के हुन्छ भने सानातिना कुराले पनि धेरै प्रभाव पार्छ। अब त्यसकारण पनि यो लैङ्गिक समावेशीकरण बजेट जो छ यो भनेको नगरपालिकाको एउटा प्लस पोइन्ट पनि हुन्छ। र अर्को अब चाहिँ महिलाहरूको सशक्तिकरणमा पनि यो चाहिँ यसका रणनीतिहरू निकै चाहिँ महत्त्वपूर्ण रणनीतिहरू मानिएको छ। यसमा विशेष गरेर 5 वर्षको यो एउटा चाहिँ रणनीतिक योजना बनाउने र त्यो 5 वर्षको योजनाभित्र हाम्रो लैङ्गिक उत्तरदायी बजेट 50% पुर्याउने भन्ने यसले एउटा लक्ष्य गरेको छ। त्यो 50% सकिएला भन्ने एउटा अनुमान मात्रै राखिएको हो। नगरपालिकाले त्यसलाई 40% अर्थात् 60% पनि आफ्नो अहिलेको बजेट कति लैङ्गिक उत्तरदायी छ त्यसमा अब कति बढाउन सकिन्छ भनेर आकलन गर्ने कुरा हो। नेपाल सरकारले यो वर्ष अस्ति भर्खर बजेट भाषण गर्यो, त्यो भनेको नेपाल सरकारको झन्डै 40%, 39.8% जति, झन्डै 40% जति लैङ्गिक लैङ्गिक उत्तरदायी छ भन्ने छ। अबको 5 वर्षमा त्यसलाई 50 पुर्याउन सकिन्छ भन्ने कन्सेप्टका साथ यसमा चाहिँ 50% पुर्याउनुपर्छ भनेको। अब यो लैङ्गिक उत्तरदायी बजेट भनेर हामीले छुट्याएका छुट्टै आयोजना केही गर्नै पर्दैन। हामीले छुट्याएका कार्यक्रममा जस्तो कृषिको मल बिउ वितरणको कार्यक्रम छ भने त्यसलाई काटेर महिला भनेर लेख्न पर्दैन। त्यो मल बिउ वितरण चाहिँ गर्दा महिला कृषि व्यवसाय जो हुनुहुन्छ उहाँहरूको
सहभागिता सुनिश्चित गर्ने मात्रै हो, बजेट छुट्टै चाहिन्न। त्यही कार्यान्वयन गर्ने बेला उहाँहरूलाई 50% उहाँको सुनिश्चितता गरिदिने। बजेट बनाउने प्रक्रियामा जस्तो हाम्रा विभिन्न समितिहरू हुनुहुन्छ, त्यो समितिमा पनि महिलाको सहभागिता गराइदिने। जस्तो हाम्रा विभिन्न सामाजिक विकास समिति, आर्थिक विकास समितिहरू हुनुहुन्छ, बजेट बनाउँदाखेरि उहाँहरूको एउटा चाहिँ मिटिङहरू राख्ने गरिन्छ, त्यसमा पनि महिलाको सहभागितालाई 50% पुऱ्याइदिने। यस्तै सानातिना कामहरू गऱ्यो भने यो चाहिँ बजेट बनाउँदादेखि कार्यान्वयन गरेर त्यसको मूल्याङ्कन गर्ने सन्दर्भमा समेत महिलाको सशक्तिकरण हुन्छ र महिलाले आफ्नो चाहिँ क्षमता विकास गर्न सक्नुहुन्छ, उहाँको अवस्थिति चाहिँ सुधार हुनसक्छ भन्ने यो चाहिँ योजनाको रणनीति हो। त्यो रणनीति यसमा त्यो कुरा ल्याउनलाई अब 50% लैङ्गिक उत्तरदायी बजेट बनाउनलाई के रणनीति अप्नाउनुपर्छ त भन्ने कुरा यहाँ धेरै रणनीतिहरू छ। अब यो मेयर साहबलाई सबभन्दा बढी काम लाग्छ। यसमा चाहिँ धेरै रणनीतिहरू हामीले राखेका छौँ। यसमा हामीले अहिले बनाइरहेको बजेटको पनि कति यो लैङ्गिक उत्तरदायी छ भनेर जेसी अडिट भन्छ, अडिट गर्न सक्छौँ। त्यो बजेट कति % उत्तरदायी छ, अबको बजेटमा के चाहिँ थप्ने भनेर हामीले गर्न सक्छौँ। यसमा चाहिँ मैले केही तपाईँको रणनीतिहरूलाई यहाँ उल्लेख गर्छु। जस्तो संरचनात्मक व्यवस्था भनेको छ, गाउँ र नगरपालिकामा लैङ्गिक उत्तरदायी बजेट बनाउने कुनै समिति वा त्यसको परीक्षण गर्ने समितिहरू एउटा बनाइदिने। त्यो एउटा संरचना बनायो भने त्यसले स्थायी रूपमा बजेट बनाउने प्रोसेसमा हरेक वर्ष बजेट बनाउँदै गर्दा वडाबाट माग सङ्कलन गर्दाखेरि नै लैङ्गिक उत्तरदायी हुने खालको योजनालाई बढी प्राथमिकता दिनुहोस् भनेर प्राथमिकता दिन लगाउँछ। यहाँ आएर नगरपालिकाको पनि विभिन्न समितिमा त्यो समितिले आफ्नो पैरवी गर्छ। तपाईँहरूले ल्याएका कार्यक्रममध्ये यो कार्यक्रम चाहिँ बढी लैङ्गिक उत्तरदायी छ, यसलाई प्रायोरिटी बढाइदिनुहोस् भनेर त्यसरी प्राथमिकता तोक्न लगाउँछ। त्यो एउटा चाहिँ समितिको व्यवस्था गर्न सकिन्छ, एउटा रणनीति त्यो छ। अर्को रणनीति चाहिँ लैङ्गिक संवेदनशीलता मापन। जस्तो 4 नम्बर वडाबाट 20वटा चाहिँ योजनाको लिस्ट आयो भने त्यो मध्ये कुन चाहिँ योजना बढी लैङ्गिक संवेदनशील छ भनेर केही इन्डिकेटरहरू छन्, इन्डिकेटरको आधारमा मापन गर्ने र त्यो सबभन्दा बढी संवेदनशील भएको योजनालाई प्रायोरिटी दिने। त्यसरी त्यही योजना तर्जुमाकै बेला त्यो मापन गर्न सकिन्छ, त्यो मापन गराउन सक्छ। त्यो एउटा समिति बनाइदियो भने त्यो एउटा चाहिँ हरेक योजनालाई त्यसरी मापन गर्नुपर्छ भन्ने एउटा रणनीति छ। अर्को चाहिँ लैङ्गिक उत्तरदायी बजेटको कार्यविधि र प्रणालीको विकास गर्ने। अब यसलाई हामीले सफ्टवेयरमा आधारित हाम्रै अहिले सूत्र हामी प्रयोग गर्छौँ बजेट बनाउने बेला, त्यही सूत्रमा मात्रै एउटा सानो फिचर राखिदिने हो भने त्यसले आफै बजेटको लैङ्गिक उत्तरदायित्व त्यो चाहिँ परीक्षण गरिदिन सक्छ। त्यो एउटा प्रणाली विकास गर्न सकिन्छ। त्यो एउटा चाहिँ रणनीतिक हामीले यहाँ बनाएका छौँ, यसमा रणनीतिको रूपमा राखिएको छ। अर्को चाहिँ विकास साझेदारसँग साझेदारी गर्ने। जस्तो हामी डेक नेपाल जस्तै अन्य सङ्घ संस्थाले पनि यहाँ नगरपालिकामा कार्यक्रम गरिराख्नु चाहन्छ, त्यति बेला पनि लैङ्गिक उत्तरदायित्वलाई तिमीहरूले पनि कम्तीमा 50% लैङ्गिक उत्तरदायी बजेट बनाऊ हरेक कार्यक्रम बनाउँदा भनेर उहाँहरूलाई पनि लगाउन सकिन्छ। अनि बल्ल त्यसको रिजल्ट आउँछ। नगरपालिका एक्लैले सबै कुरा गर्न सक्दैन। त्यस्तै ज्ञानको विकास साझेदारसँग ज्ञानको साटासाट गर्ने कुरा, जसले लैङ्गिक क्षेत्रमा काम गर्नुभएको छ, लैङ्गिक सशक्तिकरणमा काम गर्नुभएको छ, उहाँसँग भएको नलेजहरू नगरपालिकाले लिन सक्छ। त्यस कारण त्यो साटासाटको कामबाट पनि यसलाई सशक्तिकरण अझै गर्न सकिन्छ। त्यस्तै आएर संरचनात्मक समन्वय भनेको विभिन्न समितिहरू हुनुहुन्छ, वडा हुनुहुन्छ, त्यस्तै तपाईँहरू गाउँ समाजमा टोल विकास समितिहरू हुनुहुन्छ। यी संरचना बिचमा समन्वय भयो भने अनि बल्ल यो लैङ्गिक उत्तरदायी बजेट टोलले पनि तिमीहरूले चाहिँ योजना छनौट गर्दा लैङ्गिक उत्तरदायी बजेटलाई प्राथमिकता दियो है भन्ने, वडाले पनि त्यसरी नै र नगरमा पनि त्यो समितिले त्यसरी नै काम गर्यो भने त्यो एउटा समन्वय गराइयो भने पनि त्यो लैङ्गिक उत्तरदायी बजेट बनाउन एकदम महत्त्वपूर्ण हुन्छ। अर्को चाहिँ कर प्रणाली। जस्तो कर प्रणालीमै महिलालाई अनिवार्य छुटको कर र राजस्वमा महिलालाई छुट दियो भने सशक्तिकरणलाई जोड दिन्छ। जस्तो कुनै एउटा महिलाले घरमा भनौँ न, कुनै हामीले घरमा एउटा व्यवसाय सुरु गर्न थाल्यौँ अनि के छ त भन्दा नगरपालिकाले महिलालाई त कर छुट दिन्छ अरे भनेपछि मैले के गर्छु त त्यो व्यवसाय मेरो श्रीमतीको नाममा दर्ता गर्छु, किनभने छुट दिनेछ मलाई। अब त्यो हिसाबले के भयो त भन्दा सबै महिलाहरू व्यवसायका मालिक हुन्छ, जसले गर्दा उनीहरूको आर्थिक चाहिँ सशक्तिकरण हुन्छ। त्यो एउटा स्ट्राटेजी यो मलाई लाग्छ कि हाम्रो कालिका नगरपालिकाले यो अगाडि नै यो कार्यान्वयन गरेको छ। हामीले महिला कृषि व्यवसायीहरूलाई 50% व्यवसाय कर छुट दिने, होइन, दर्ताको फीमा 50% छुट दिने लगायतका छुटहरू यहाँ
अभ्यास पनि भइसकेका छन्। त्यस्ता अझ अरू रणनीतिहरू, त्यस्ता छुटका रणनीतिहरू अपनाउन सकिन्छ। त्यस्तै महिलालाई चाहिँ जग्गा, घर, यस्तो सम्पत्तिको स्वामित्व त सरकारले यसलाई प्रमोट गर्नलाई अहिले मालपोत कार्यालयमा त्यो कर छुट गर्ने व्यवस्था गरेको छ। तर अब त्यसले मात्रै पुग्दो रहेछ कि एउटा घडेरी भएर त्यो महिलाले जीवन सुखी हुँदो रहेछ। उनीसँग एउटा सानो कमाउने आय स्रोतको बाटो भयो भने मात्रै उनी सुखी हुन्छ। त्यसकारण अब व्यवसायको स्वामित्व वृद्धि गर्ने तर्फ लाग्नुपर्छ। हामी महिला समूहहरू बनाउने, उनीहरूलाई व्यावसायिक बनाउने, त्यो चाहिँ एउटा स्ट्राटेजी हुनसक्छ, एउटा चाहिँ रणनीति हुनसक्छ। अर्को जेसी अडिट भन्छ। हाम्रो बजेटलाई कति चाहिँ यो महिला भनौँ न लैङ्गिक उत्तरदायी बजेट छ भनेर हरेक वर्ष यसको अडिट गर्न थालियो भने अब त्यो दृष्टिकोणबाट के हेर्न सकिन्छ भने यसलाई अझ राम्रो बनाउन, अझ लैङ्गिक उत्तरदायी बनाउन सकिने रहेछ भन्ने कुरा त्यो अडिटले अवलोकिन्छ र हरेक वर्ष हामी सुधार गर्दै जान सक्छौँ। त्यस्तै तथ्याङ्कहरू व्यवस्थापन गर्ने जस्तो लैङ्गिक समानताका विषयहरूमा, लैङ्गिक उत्तरदायी बजेटका विषयमा तथ्याङ्क नभएको कारणले गर्दा पनि हाम्रो यो बजेट उत्तरदायी नबन्न सकेको हुन्छ। त्यो तथ्याङ्कहरू व्यवस्थापन गर्ने, प्रविधिको प्रयोगबाट चाहिँ मूल्याङ्कन गर्ने। अघि नै मैले भने सूत्रमा एउटा सामान्य फिचर राख्ने बित्तिकै हाम्रो बजेट कति लैङ्गिक उत्तरदायी छ त्यसैले इभ्यालुएसन गरिदिन्छ। केन्द्रले पनि गर्ने त्यही हो। केन्द्र बजेटमा एउटा सफ्टवेयर हुन्छ, सफ्टवेयरले त्यसको मूल्याङ्कन गरेर अहिलेको बजेट कति प्रतिशत, जस्तो अस्ति हाम्रो अर्थमन्त्रीज्यूले भाषण गर्नुभएको बजेट 39.78% छ, त्यो चाहिँ लैङ्गिक उत्तरदायी छ भनेर त्यसले क्यालकुलेसन गर्नुहुन्छ। त्यस्तो चाहिँ प्रविधि हामीले प्रयोग गर्न सक्छौँ। अर्को जनशक्तिको क्षमता विकास। अब त्यति गरेर मात्रै हुँदैन। जस्तो हामीले यहाँ लैङ्गिक उत्तरदायी बजेट बनाउने भनेर मेयर साहबले पास गरिदिनु भयो, तर हाम्रा कर्मचारीहरूले लैङ्गिक उत्तरदायी बजेट बनाउनै जान्नु भएन, प्रस्ताव बनाउनै जान्नु भएन भने त फेरि काम लाग्दैन। त्यसकारण उहाँहरूको पनि क्षमता विकास गरिदिनुपर्छ। त्यस्तै आएर अर्को चाहिँ बजेट कार्यक्रम तर्जुमा र कार्यान्वयनमा महिलाहरूको अर्थपूर्ण चाहिँ सहभागिता। अर्थपूर्ण सहभागिता भन्छ त्यहाँ आएर मिटिङमा सही गरेको सङ्ख्या गनेर मात्रै काम छैन। 4 जना पुरुष 4 जना महिला बस्नु भएको छ, 8वटा चाहिँ योजना छनौट भए। त्यो 8वटा योजनाका सबै कन्सेप्ट कसले लिएर आयो त भन्दाखेरि महिलाले पनि लिएर आएको हुनु पऱ्यो। त्यो बल्ल अर्थपूर्ण हुन्छ। हामी महिलाको यो काम गऱ्यो भने महिलाहरू चाहिँ लाई लाभ बढी पुग्छ, अर्थात् यसलाई यसरी कार्यान्वयन गऱ्यो भने लाभ बढी पुग्छ भन्ने कुराको तर्क वा त्यो ज्ञानसहित महिलाहरूको उपस्थिति भइदियो भने अनि बल्ल त्यो हुन्छ। नत्र भने पुरुष 4 जनाले ल तपाईँहरूलाई त्यति गर्ने ल गर्नुहोस् भनेको भरमा महिलाको सहभागिताको अर्थ रहँदैन। महिला आफू सशक्त भएपछि मात्रै त्यति गर्न सक्छन्। त्यो भएर पहिलो शर्त भनेको सशक्तिकरणको हो, सशक्त हुने हो आफू। त्यसपछि बल्ल आफ्नो कुरा राम्रोसँग राख्न सकिन्छ, उपायसहित राख्न सकिन्छ। समस्या मात्रै औँलाएर त समाधान हुनेवाला छैन। हामीलाई यो समस्या छ, यो चाहिँ गर्नुभयो भने हाम्रो समाधान हुन्छ भनेपछि त मान्छे कन्भिन्स हुन्छ होइन। त्यसकारण पनि अर्थपूर्ण सहभागिता चाहिँ जरुरी छ। अर्को चाहिँ बजेटको तर्जुमामा मात्रै होइन। अब बजेट अहिले मैले भने नेपाल सरकारको बजेट 39% लैङ्गिक उत्तरदायी छ यो वर्षको बजेट भनेर मैले भने। तर अब कार्यान्वयन गर्दै जाँदा त्यो 39% घट्दै घट्दै आएर 13% 14% हुन्छ कि कार्यान्वयन गर्दै जाँदा फेरि त्यो अर्को बाटोबाट कार्यान्वयन हुन्छ कि। हरेक चरणमा, कार्यान्वयन गर्ने चरणमा, मूल्याङ्कन गर्ने चरणमा, सबै चरणमा लैङ्गिक चाहिँ समावेशीकरण वा त्यसको मूल्याङ्कन गर्नुपर्छ। त्यो चाहिँ छ। नागरिक शिक्षा र सार्वजनिक बहस। अब यो तपाईँहरू केही मान्छेले लैङ्गिक उत्तरदायी बजेटको बारेमा सुन्नुभयो, डिटेल थाहा अझै पाउनु भएको छैन। तर कतिपय मान्छेले लैङ्गिक उत्तरदायी बजेट भन्ने सुन्नु नै भएको छैन। उनीहरूलाई त पहिला जागरुक गराउनु पऱ्यो नि होइन। अब यो विकास साझेदारहरूसँग समन्वय गरेर यस्ता यस्ता कामहरू टोलमा यसका पैरवी, यस्ता चाहिँ यो बजेट सोधखोज गर्न सक्ने समुदायहरूमा यो चाहिँ लैङ्गिक उत्तरदायी बजेटको बारेमा पैरवी गराउनुपर्छ, उहाँहरूलाई नागरिक शिक्षा दिनुपर्छ, बहस गराउनुपर्छ भन्ने छ। 5,000 बाँडेको घरमा उनीहरूको सशक्तिकरण भयो कि भएन भनेर त हेर्न पऱ्यो नि। एउटा चाहिँ रणनीति यसमा राखिएको छ। हरेक चौमासिकमा लेखाजोखा गर्ने र त्यसको पृष्ठपोषणको आधारमा अर्को चौमासिकमा सुधार गर्दै लैजाने गरियो भने यो हुन्छ हासिल गर्न सकिन्छ भनेको। त्यति गरेर मात्रै भएन। अब नगरपालिकाले गर्ने काम त गरौँ, तर समाजमा त धेरै नगरपालिकाभन्दा धेरै सङ्घ संस्था अर्थात् त्यस्ता फोरमहरू छन्, जस्तो सहकारी छन्, महिला समूहहरू छन्, राजनीतिक दलहरू छन्, विद्यार्थी सङ्गठनहरू छन्, थुप्रो छन्। तिनमा पनि, ती सामाजिक क्षेत्रमा पनि महिलाको सहभागितालाई प्रवर्धन गर्दै लैजानुपर्छ। नत्र नगरपालिकासँग मात्रै 50%को हामी दाबी गर्ने, बाहिर हाम्रो केही पनि
सुनवाई भएन भने त्यो पनि फेरि त्यसले पनि एउटा चाहिँ गुणस्तरीय चाहिँ लैङ्गिक समानता हासिल गर्न सक्दैन। अर्को चाहिँ रोजगारीमा महिलाको पहुँच विस्तार। सबभन्दा अहिलेको समस्या भनेकै धेरैजना पुरुषलाई भन्नुहोस् तपाईँ के गर्नुहुन्छ भन्यो भने एउटा म सामान्य व्यवसाय गर्छु, व्यापार गर्छु भन्ने पुरुषहरूको हुन्छ भने धेरै महिलालाई सोध्नुहोस् गिराडी हो, घरमै काम गर्ने हो, जनरलको नलेज यही हो। तर त्यो भनेको मतलब के हो त भन्दा महिलाले घरमा काम गरे पनि रोजगार बन्न सक्नु भएको छैन। घरमा काम गर्नु भएको छ, त्यो कामको लागि हुने खर्च त जोगाउनु भएको छ, तर उहाँले म रोजगारी छु भनेर रोजगार हुन सक्नु भएको छ। सामान्य एउटा कृषि भनौँ न एउटा 2वटा गाई पालेर महिनाको 10,000 रुपियाँ आम्दानी गर्छ भने पनि त्यो एक किसिमले त्यो स्वरोजगार हो। स्वरोजगार हो, उहाँलाई त्यो पर्याप्त नहोला तर स्वरोजगार भएको हो। तर महिला त त्यस्ता काम धेरै गर्नुभएको छ तर त्यसलाई रोजगारीको रूपमा परिणत गर्नुभएको छैन। त्यसकारण महिलालाई अब त्यस्ता अनौपचारिक रोजगारी, यो अनौपचारिक भन्छु मैले किनभने महिना महिना तलब बुझ्ने जस्तो हुँदैन, त्यो अनौपचारिक हो। त्यस्ता अनौपचारिक रोजगारीलाई अब औपचारिक बनाउनु पर्छ। 2वटा गाई छ त्यसलाई 10वटा बनाएर 3जना मान्छेलाई रोजगारी दियो भने त्यो औपचारिक रोजगारी हुन्छ होइन। 2टा गाई घरमा पालेर यसो चाहिँ हामीले भएको परालहरू खुवाएर पालियो भने त्यो अनौपचारिक रोजगारी हुन्छ। अब चाहिँ साँच्चीकै देशको विकास गर्ने भने उत्पादन चाहिन्छ। त्यो उत्पादन भनेको औपचारिक रोजगारी सुरुवात गर्नुपर्छ। त्यो एउटा रणनीति चाहिँ लिनुपर्छ भन्ने म रोजगारीमा महिलाको पहुँच विस्तारका लागि समावेशी र सशक्तिकरण। अब जहाँ जहाँ हामीले जागिरहरू अर्थात् निजी क्षेत्र, सरकारी क्षेत्र, गैर सरकारी क्षेत्र, सहकारी क्षेत्रमा जागिरहरू खुलाउँछौँ त्यहाँ तपाईँले देख्नुभयो भने महिलालाई आरक्षण भनेर दिया हुन्छ होइन। आरक्षण मात्रै महत्त्वपूर्ण विषय होइन। अहिले तपाईँले हेर्नु भने नेपाल सरकारको मन्त्रालयमा अधिकांश महिलाहरू हुनुहुन्छ। म पनि मन्त्रालयमा काम गर्छु। मेरो उसमा महाशाखामा 4जना उपसचिव, 4जना अफिसर हुनुहुन्छ। त्यो मध्ये म मात्र एक्लो पुरुष हुँ, सबै महिला हुनुहुन्छ। तर त्यो मलाई त्यहाँ राख्नुकै कारण त्यो महाशाखाले काम गर्न सकेन भनेर मलाई लगेर लाग्थ्यो। त्यहाँ जाने बित्तिकै त्यो महाशाखा आकर्षक महाशाखा मानिन्थ्यो। जाने बित्तिकै मलाई किन दियो त भन्दा सबै महिला भएकोले काम गर्न सकेन। बिना सशक्तिकरण आरक्षण दियो। अब आरक्षणबाट त आउनु काम गर्न सक्नु भएन, अब त्यसको लाभ त लिन सक्नु भएन नि उहाँहरूले होइन। त्यहाँभन्दा मभन्दा अगाडि बसेको एकजना पुरुष साथी हुनुहुन्थ्यो। त्यहाँ काम गर्दा गर्दै 2 वर्ष 3 वर्ष काम गर्नुभएछ। अहिले वर्ल्ड ब्याङ्कले उहाँलाई एक्सपोर्टको रूपमा दिन्छ। अब विकास त हुने ठाउँ रहेछ। महिलालाई दिएको थियो, मभन्दा अगाडि महिला साथी हुनुहुन्थ्यो, महिलालाई दिएको थियो, काम गर्न सक्दैन भनेर हात उठाउनु। कारण के त भन्दा उहाँलाई आरक्षण गरेर समावेशीकरणबाट ल्याउनुभन्दा अगाडि सशक्तिकरणै गरिएन कि। पढ्नु भएको छ, म जतिकै मास्टर्स गर्नुभएको छ, म जतिकै जागिरको एक्सपिरियन्स छ, सबै म जतिकै क्षमता हुन्छ, तर के हो त भन्दा सशक्तिकरण गरिएन उहाँलाई। त्यस्ता कामहरू गर्न सिकाइएन। त्यो सशक्तिकरण नभएपछि आरक्षणको केही काम हुँदैन, समावेशीकरणको केही काम हुँदैन। अनि जहाँ जहाँ गएर थन्किने हो त्यहाँ त्यहाँ गएर महिला थन्किन्छ। त्यस कारण पनि सशक्तिकरण सबभन्दा महत्त्वपूर्ण कुरा हो। अर्को चाहिँ अब यो सशक्तिकरण उहाँहरूलाई गरेर उहाँहरूलाई तालिम वा सिकाएर मात्रै हुँदैन, रोजगारदातालाई पनि सिकाउनुपर्छ। रोजगारदाताले लैङ्गिक समावेशीकरण, जस्तो उदाहरणको लागि यहाँ एउटा कुनै कम्पनी खुल्यो, 200जना मान्छे त्यहाँ काम गर्छन्। जस्तो सिजी कम्पनी खुल्यो, सिजीले 200जना मान्छे यहाँ राख्छ भने उसले त के हेर्छ, आफ्नो उत्पादन जसरी बढी हुन्छ त्यही गर्छ नि उसले त होइन। मान्छेको अनुहार हेरेर राख्ने त होइन, उसलाई त उत्पादन र फाइदासँग सरोकार छ। अब उसले के सोध्छ त भन्दा पुरुषले बढी छिटो काम गर्छ अर्थात् धेरै काम गर्छ, बिहान बेलुका उसको त्यहाँ बच्चा सच्चाको इस्यु यस्तो हुँदैन, घर परिवारको झन्झट हुँदैन पुरुषलाई, त्यसकारण म पुरुष कर्मचारी राख्छु, फाइदा बढी लिन्छु भन्छ। अब यो कुरा चिर्नको लागि त्यस्ता रोजगारदाताहरूलाई पनि हामीले लैङ्गिक उत्तरदायी बनाउन उहाँहरूलाई सशक्तिकरण तालिम दिन पर्यो। सकिन्छ, महिलाबाट पनि काम लिन सकिन्छ। पहिला महिलालाई हामी सशक्तिकरण गर्छौँ, तपाईँहरूले रोजगार दिनुहोस् भनेर नगरपालिका अर्थात् भनौँ सरकार पक्षबाट पनि भन्न सक्नु पऱ्यो। र हामी यस्तै यो क्षेत्रमा काम गर्ने सङ्घ संस्थाले पनि तिनी चाहिँ रोजगारदाताहरूलाई प्रशिक्षण गरेर लैङ्गिक उत्तरदायित्व कायम गराउन पनि एउटा चाहिँ सकिन्छ। अर्को चाहिँ यो परम्परागत सामाजिक भूमिकामा परिवर्तन गर्ने होइन, त्यसमा पुरुषको सहकार्य गर्ने। जस्तो उदाहरणको लागि यो महिलाले गर्ने काम हो भनेर पुरुषहरू पन्छेर आज चाहिँ खाना पकाउनु थियो, हले बनाउँछ भनेर हामी छोडेर हिँड्छौँ नि, जसले गर्दा के हुन्छ त भन्दा महिलाले उत्पादन गर्ने काममा भन्दा अनुत्पादनमूलक भनौँ न, उत्पादन नहुने प्रत्यक्ष उत्पादन नहुने काममा बढी समय व्यतीत गर्छन् र उनीहरूले त्यो आय आर्जनमा सहभागी हुन पाउँदैनन्। अब यसमा सहकार्य, पुरुषको पनि सहकार्य हुनुपर्छ होइन।
र चाहिँ महिलाको पनि सहकार्य भएर मात्रै भएन। त्यसपछि महिलाले अलि समय पायो भने उनीहरूको उद्यमशीलता विकास गरेर उद्यमको काममा लगाउनुपर्छ भन्ने एउटा रणनीति छ। यी विभिन्न रणनीतिहरू छन्। यो चाहिँ धेरै रणनीतिकहरू सङ्घीय सरकारका रणनीतिसँग मेल खाने तादम्यता मिल्ने गरी तयार गरिएका छन् र त्यो रणनीति सङ्घीय सरकारले जुन कार्यक्रम जसरी चलाउँछ त्यही अनुसार स्थानीय सरकारले पनि कार्यक्रम चलायो भने अनि बल्ल सरकार बिचको कामको तादम्यता मिल्छ र विकासका साझेदारहरूसँग पनि कार्यक्रमको तादम्यता मिल्छ भनेर भनिएको छ। यहाँ मैले अपेक्षित उपलब्धिहरू भनेर ठुलो लिस्टहरू बनाएको छु। अब 5 वर्षमा हामीले के उपलब्धि गर्न सकिन्छ भनेर यसमा पुरा लिस्ट छ। यो चाहिँ नगरपालिकाले लागू गर्न चाहे खण्डमा यसलाई आफ्नो अनुकूल संशोधन गरेर चाहिँ यसलाई लागू गर्न सक्छ र साँच्चीकै लैङ्गिक उत्तरदायी बजेट अहिले पेचिलो विषय बनेको छ। अहिले नेपाल सरकारले पनि संयुक्त राष्ट्रसङ्घले भनिसक्यो तपाईहरुको कार्यक्रम हामी तपाईहरुले जसरी भन्यो त्यसरी त गर्दिन्छौँ, तर तपाईहरुले विपन्न वर्ग समावेशीकरणका पक्ष र लैङ्गिक उत्तरदायित्वलाई का कार्यक्रम ल्याउनु भयो भने मात्रै हामी फाइनान्स गर्छौँ भनेर अहिले चाहिँ नयाँ कार्यक्रमको प्रपोज गर्ने बेला यो चाहिँ लैङ्गिक उत्तरदायित्वको इस्यु धेरै उठिरहेको छ। युएनले पनि यसलाई उठाइरहेको छ। अहिले युएनमा पनि फेरि महिला यहाँ नेपालको प्रमुख महिला हुनुहुन्छ, उहाँले सशक्त रूपमा उठाउनु भएको छ। भनेको मतलब के हो त भन्दा सरकारलाई केन्द्रीय सरकारलाई पनि यसको दबाब छ। जन स्थानीय सरकारहरू त तपाईहरुसँग प्रत्यक्ष जोडिएको, तपाईको समस्या सुन्दा सुन्दै उहाँहरूलाई त भन्नै पर्दैन, गर्नै पर्ने हुन्छ। त्यसकारण पनि यो रणनीतिक योजना एउटा चाहिँ ड्राफ्टको रूपमा मैले डेक नेपालसँग सहकार्य गरेर यसमा मैले अलिकति आफ्नो योगदान गर्न मलाई दिनुभयो, त्यसको लागि म धन्यवाद पनि भन्न चाहन्छु। र मैले जति पनि हामीले काम गरियो, अगाडि पनि काम गरियो, यस्तो जेसी अडिटहरू पनि म सहभागी भएँ। गर्दै जाँदाखेरि मैले जति यो कुरालाई त्यति बेला रियलाइज गरेको थिएन। मैले यो डकुमेन्ट तयार गर्ने बेला साँच्चीकै रियलाइज गर्न परेको। किन रियलाइज गर्न पर्यो भने सङ्घीय सरकारको रणनीतिहरू हेर्छु, यहाँ कार्यान्वयन गर्नै नसकिनेछन्। मतलब अब यो डकुमेन्ट तयार गर्दा त केन्द्रीय सरकारको रणनीतिसँग बाँच्ने गरी त बनाउनु भएन। स्थानीय तहको त्यही पनि हुनु भएन। त्योभन्दा क्लोजली हेर्दा उसले जो सङ्घीय सरकारले परिकल्पना गरेको छ त्यो यहाँ कार्यान्वयन हुन सक्दैन। अनि बल्ल मलाई के आयो त भन्दा एक त लैङ्गिक उत्तरदायी बजेट स्थानीयकरण रणनीति 72मा आयो, 73मा सङ्घीयता आउने बित्तिकै त्यसलाई कसैले ग्रहणै गर्दैन, त्यो त्यतिकै कार्यान्वयन पनि गयो। त्यसमा पनि सङ्घीय सरकारले त्यति बेला परिकल्पना गरेका केही कुराहरू यहाँ अव्यवहारिकै हुँदा रहेछन् र मैले यहाँ लोकल इस्युलाई त्यसमा समेटेर त्यसलाई चाहिँ कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने दृष्टिकोणबाट यसमा धेरै रणनीतिहरूको प्रस्ताव गरिएको छ। यो चाहिँ मैले आज अब तपाईँहरूलाई यसको बारेमा धेरै डिटेलली सबै भन्न पनि अब समय पनि यस्तै हो, हाम्रो जमघट पनि यस्तै हो र यो डकुमेन्ट छ, अध्ययन पनि गर्न सकिन्छ। र यो एउटा विषय चाहिँ अहिले नेपाल सरकार मात्रै नभएर अन्तर्राष्ट्रिय जगतले महसुस गरेको विषय हो र एकदम संवेदनशील विषय पनि हो भन्दै म आफ्नो चाहिँ प्रस्तुतिकरण मेरो 2 शब्द धन्यवाद सर। अरू लेखिदिनु भयो भन्दा चाहिँ कोरोना जितिसकेको मान्छे पहिला यो ड्राफ्ट धन्यवाद जनक सर। यो नगरपालिकाको लैङ्गिक उत्तरदायी बजेट स्थानीयकरण र रणनीति 2077 को एउटा नमुना एउटा ड्राफ्ट चाहिँ नि आज डेक नेपाल को सहयोगमा चाहिँ नि यो कालिका नगरपालिकामा हस्तान्तरण गर्ने काम भएको छ। म डेक नेपालको जनक सर लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै यो चाहिँ नि अहिले हामीलाई स्थानीय तहमा बजेट सोधखोज सम्बन्धित जानकारीको एउटा पुस्तिका, जुन पुस्तिका हाम्रो कालिका नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत यज्ञपुरी सर, हिजो यहाँ यही कालिका नगरपालिका उहाँ प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्थ्यो, उहाँले एउटा चाहिँ ड्राफ्ट तयार गर्नुभएको, त्यो ड्राफ्ट पनि हामी कहाँ प्राप्त भएको छ। र म हाम्रो पैरवी मञ्च महिला चेपाङ महिला पैरवी मञ्चका सम्पूर्ण महिला दिदीबहिनीहरू हुनुहुन्छ, म उहाँहरू समुदाय पनि हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। र यो हामीले जुन तपाईँको सीमान्तकृत जातिहरू
राज्यले पछि पारे भनौँ कि समाजले पछि पारे भनौँ, ती जातिहरूको विकास विस्तार र उत्थानको लागि स्थानीय तहले, स्थानीय सरकारको तर्फबाट हामीले आफूले भ्याएसम्म, हाम्रा क्षमताले भ्याएसम्म हामीले कामकाजहरू गरिरहेका छौँ। यो विषयमा यहाँहरूलाई पनि राम्रो थाहा छ, किनभने 2056 सालमा म तपाईँको 54 सालमा गाउँ विकास समितिको अध्यक्ष भएँ शक्तिखोरको। त्यसपछि मैले चेपाङ छात्रावास भनेर तयार गरेर सीमान्तकृत जाति चेपाङहरूलाई आवश्यक रूपमा राख्ने, आवश्यक रूपमा नै तपाईँको चाहिँ 40 जना चेपाङका छात्राहरूलाई चाहिँ आवश्यक रूपमा राखेर पठन पाठन गर्ने कामहरू गऱ्यौँ भने त्यही मध्येको एकजना कृष्ण चेपाङ पनि हुनुहुन्छ, हामीले नै पढाएर ती गरेका मान्छेहरू हुनुहुन्छ। त्यो हिसाबमा हामी लागिरहेका छौँ भने अब त्यस्तै अहिले म मेयर भइसकेपछि त्यो 40 जनालाई पनि निरन्तरता दिँदै त्यहाँ फेरि छात्राहरूको लागि छुट्टै छात्रावास चाहिँ पनि हामीले तयार गरेका छौँ भने सिद्धिमा अहिले छात्रावास बनिसकेको छ। अहिले 20 जना जति अड्ने तयार भइसकेका छन् भने त्यहाँ अब हामीले 400 जनालाई आवश्यक रूपमा हेर्नु है, 400 जना चाहिँ आवश्यक रूपमा चाहिँ बस्न सक्ने र त्यो विद्यालयमा पढाउने भनेर भवनहरू निर्माण गर्ने, विद्यालय भवन निर्माण गर्नेदेखि लिएर गएर छात्रावास निर्माण गर्ने र अहिले त्यो एरियामा टर्मिनल गर्ने कामहरू, झोलङ्गे पुल हाल्नेदेखि लिएर गएर सबै कामहरू हामी लागिरहेको छौँ। र यसमा अझ पनि तपाईँको चाहिँ अघि नै एकैसाथै राख्नुभयो, अहिले नेपाल सरकारले झन्डै 40% बजेट उत्तरदायी लङ्गिन उत्तरदायी सम्बन्धीमा चाहिँ लगानी गरेका छौँ भने नगरपालिकाबाट पनि थुप्रै कुराहरू अहिले मैले यहाँ यो पुस्तिकामा पनि सरस्वती हेरेँ बालबालिका सम्बन्धमा होइन, लङ्गिन समानता र सामाजिक समावेशीकरणमा होइन, भाषा संस्कृतिको संरक्षण सम्वर्धन होइन, उद्योग है, यो स्वास्थ्य शिक्षा यी लगायतका सबभन्दा मेरो ठुलो रकमै तपाईँको चाहिँ स्वास्थ्य र शिक्षामा जानुपर्छ है। यो पशु सम्बन्धी भयो, कृषि होइन। अब यसमा तपाईँको चाहिँ पशु सेवा शाखाबाट त थुप्रै माथिल्लो बेलमा चाहिँ 50,000 फोहोर सुधारको लागि भनेर विशेष त चेपाङलाई नै फोकस गरेर चाहिँ कार्यक्रमहरू लिएका छन् है। त्यो भएर यसमा तपाईँको चाहिँ हामीले हाम्रो तर्फबाट नगरपालिका तर्फबाट गर्नुपर्ने कामहरूमा हाम्रो अहिलेसम्म हामीले भ्याएसम्मको कामहरू गरेका छौँ र थप कामहरू गर्नको लागि र हामीलाई यो पुस्तिका पनि अलिकति सहज हुनेछ। जस्तै यहाँहरूले अब यो गाउँ नगरपालिकाको लङ्गिन उत्तरदायी बजेट स्थानीयकरण र रणनीति 2077 को एउटा नमुना पनि यहाँहरूले अहिले डेक नेपाल तर्फबाट हस्तान्तरण गर्नुभएको छ होइन। यसको पनि हामी अलिकति अध्ययन गर्छौँ र हाम्रो नगर कार्यपालिकामा यसको छलफल गर्छौँ होइन सर। छलफल गरिसकेपछि यो नगरपालिकाले पास गरेपछि यसलाई हामीले राजपत्रमा प्रकाशित गरेपछि कार्यान्वयन चरणमा प्रवेश गर्छ। अब यसलाई चाहिँ मैले छलफलको विषयवस्तु बनाउँछु, कुरो गर्नु पनि छलफलको विषयवस्तु बोर्डमा लान्छु, बोर्डमा राखेर छलफल गराएर यसमा कुनै कुराहरू करेक्सन गर्नुपर्ने छ भने तपाईँहरू सरकारवालाहरूसँग बसेर छलफल गर्छौँ र होइन हुबहु अब जस्ता जस्तै उहाँका कुराहरूलाई पास गर्दा हुनेछ भने त्यही अनुसार नगरपालिकाको बोर्डको बैठक कार्यपालिकाको बोर्डमा लिएर गएर छलफल गरेर यसलाई पास गरेर राजपत्रमा प्रकाशित गरेपछि अनि हामीले यसलाई कार्यान्वयन चरणमा छ र हामी त्यही हिसाबमा जान्छौँ। र यहाँहरूले एउटा कुरो के हो भने समयमा हामीलाई पनि जानकारी गराइदिनु पर्यो। अलिकति तपाईँ हाम्रो सम्बन्ध र सम्पर्क अलिकति प्रगाढ र अलिकति बढी हुनु पर्यो कि किनभने तपाईँको मेरो अस्ति नगरमा 10 गते मैले बजेट पेश गरेँ, 3 गते नीति तथा कार्यक्रम पास हुनु होइन। अब आज आयो भने मैले त के गर्न सक्दिनँ नि, किन भन्दा म कहाँ तपाईँको चाहिने जेठमा तपाईँहरू असारको 10 गते मैले बजेट ल्याउनुपर्छ, त्योभन्दा अगाडि नीति तथा कार्यक्रम पास हुन्छ। मैले 3 गते पास गरेँ, खैरेनी अरू पालिकाहरूले 9 गते 7 गते 8 गते पास गरे होइन। तपाईँहरू जेठको 15 गतेबाट हामी चाहिँ बजेट बनाउने कुरोमा जेठ महिना सुरुबाट नै हामी आफ्नो टाइम अनुकूलता समय मिलाएर बजेट बनाउने कामहरू गर्छौँ। त्यो बेलामा तपाईँहरूको समस्याहरू यो काम गरिदियो भने अब हामीलाई अलिकति हुन्छ भनेर ल्याइदिनु हो भने हामीलाई अलिकति योजनामा राख्न चाहिँ सहज हुन्छ होइन। त्यो हिसाबले पनि यहाँलाई लाग्नु होला र यहाँहरूसँग मेरो सम्बन्धी सहकारी पनि छ। यहाँहरूले तपाईँको चाहिँ मेसिन खरिदका कुराहरू भन्नुभएको छ, मैले यो यही असार 25 गतेभित्र मेसिन खरिद गर्छु। मैले यहाँ तल प्रकाशजीलाई भनेको छु, उहाँको पनि टाइमै छैन क्या, अहिले 2-4 ठाउँमा कार्यक्रम चलिरहेको छ, अलिक व्यस्त पनि छ। त्यो हिसाबले गर्दा अलिकति समस्या भएको छ नि। हामीले सेनिटाइजर प्याड बनाउने कुरोमा अब मैले भनेको छु हामी नगरपालिकालाई झन्डै 25 लाख लगभगको वार्षिक रूपमा चाहिँ खरिद गर्छौँ। अब तपाईँहरूलाई मेसिन दिन्छु, तपाईँहरूको समूहले उत्पादन गर्ने र तपाईँहरूसँग मैले खरिद गर्ने, त्यो काम हो भने नगरपालिकालाई आवश्यक पर्ने सामग्री पनि परिपूर्ति हुने भयो। त्यो उत्पादन गरे बापत तपाईँहरूले 2-4 पैसा आम्दानी पनि हुने होइन। जबसम्म मान्छेलाई तपाईँको आम्दानी र जति कुरो गरेको हुँदैन कि जबसम्म आम्दानी र
2-4 पैसा आम्दानी भएपछि पैसो भएपछि बुद्धि पनि त्यहाँ आउँछ, सिप पनि आउँछ, सबै कुरा आउँछ। अनि मान्छे सम्पन्न पनि हुन्छ, धेरै बाटा पनि हुन्छ, सबैजना पनि हुन्छ नि। त्यो हिसाबले अब तपाईँहरूलाई आय आर्जनमा चाहिँ लाग्ने आम्दानी गराउने टाइममा हामी लाग्छौँ। अब तपाईँको जाँगर कतिको छ? म त एकदम सिधा कुरा गर्ने मान्छे है। हामी चाहिँ सपोर्टिङ गर्छौँ, तपाईँले जाँगर लाउनु चाहिँ हुन्न। मेसिन लाग्ने, घरमा राख्ने, भ्याएन सर भन्यो भने तपाईँलाई फेरि मैले चाहिँ कारवाही गर्छु। यदि मैले बोलेको कुरो गर्दैन भने मलाई पनि तपाईँले ठिक पार्नु पर्यो है। अब मलाई ठिक पार्ने हो भनेको चुनावमा भोट नहाल्ने कुरो हुँदा हराउने के? मलाई त्यही हो नि तपाईँले ठिक पार्ने। अब मैले चाहिँ तपाईँहरूलाई अलिकति बढी अलिक माया गरी गाली गर्ने होइन सर, त्यही हो नि। अब यो अवस्थामा हामी लागौँ। त्यसले गर्दाखेरि अब मिलेर तपाईँ हामी सीमान्तकृत जातिहरूको विकास विस्तारको लागि तपाईँ हामीले एउटा बाटो देखाइदिने कुराहरू हो। तपाईँले एउटा खोजी, सरकारवालाले खोजी गर्नुभएको छ, हामीलाई चाहियो भनेर जुन उत्साहका साथ तपाईँहरू आउनु भएको छ, म तपाईँहरूलाई नगरपालिका तर्फबाट धन्यवाद दिन चाहन्छु। र अब तपाईँहरूले नि जागरुक भएर अब हामी काम गर्छौँ भन्ने जोसका साथ होइन, एकदम जोसका साथ हामी काम गर्छौँ। अब हामीलाई दिनुपर्छ मेयर साहब भनेर तपाईँहरू लागेर एउटा उत्साहका साथ तपाईँहरू लाग्नुहोस्। सम्भव छ, असम्भव भन्ने कुरा केही हुँदैन, सम्भव छ। मैले देखेको छु तपाईँ धेरै तपाईँको चेपाङ महिलाहरू, चेपाङ पुरुषहरू, मलाई थाहा छ इच्छागाउन गाउँपालिकाको एउटा आधारभूत विद्यालय मायाटारको त्यहाँ पदमबहादुर चेपाङ भन्ने चाहिँ मैले कृष्णलाई थाहा छ, यत्रो बच्चा लिएर आएर पालेर हुर्काएर पढाएको, अहिले ब्याचलर गरेको होइन, बिएड गरेका छन्। त त्यहाँको हो, त्यहाँको नमुना विद्यालय चलाएर बसेको छ होइन। अनि त्यो सम्भव रहेछ नि त है। त्यो भएर अब सम्भव छ, तपाईँहरू लाग्नुहोस्, म सपोर्टिङ र सहयोग गर्छु। स्थानीय सरकारको हैसियतले मैले यिनै कुराहरू राखौँ र अब हामी मिलेर जाउँ। यही कुराहरू राखेर जनकजी मैले समापन गरेँ। यिनै कुराहरू राखेर अब यो असार मासको बेला, यो माना खाएर मुरी उब्जाउने बेला होइन, तपाईँहरूलाई धेरै बेर यसरी रोकेर राख्दा पनि समस्या होला। तपाईँ हामी सबै किसान सबैको मैले यो यहाँ बस्दै पनि हाम्रो मन चाहिँ बारीमा पुगेका के, कसो खेत रोप्नु पर्ने थियो, मकै भाँच्नु पर्ने थियो होइन, अब भाइहरूलाई आली लाउनु पर्ने थियो होला होइन, कुलो सोरेको थिएन होला। यो तपाईँहरूलाई त्यो पीडा पनि छ। त्यो हिसाबले गर्दा मैले यो कार्यक्रम यिनै समापन भएको जानकारी गराएँ। हस्, धन्यवाद, नमस्कार।